हेलो साथीहरु, यहाँहरुलाई आजको यो भिडियोमा स्वागत गर्न चाहन्छु। आज हामीले चाहिँ एउटा डबल प्लेट पाइन्ट सिक्ने छौ। डबल प्लेट पाइन्ट चाहिँ कसरी सिलाउने भन्ने विषयमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्न सक्नुहुनेछ। अनि यदि हजुरहरुले बीचमा स्किप गरेर हेर्नुभयो भने पक्कै पनि केही कुरा बुझ्न हुने छैन। यदि हजुरहरु चाहिँ एकदम प्रॉपर्ली सिक्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नु होला। अनि यो भिडियोको लास्टमा चाहिँ यो यसै भिडियोको यो यही पाइन्टको चाहिँ कटिङको भिडियो पनि राखिदिएको छु र त्यहाँबाट तपाईँहरूले एउटा यो डबल प्लेट पाइन्ट चाहिँ कसरी काट्ने विषयमा चाहिँ तपाईँहरूले सिक्न सक्नुहुनेछ। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियो पाउनको लागि, र यो भिडियो धेरै माझ सेयर गर्नु ताकि तपाईँहरू जस्तै सिक्ने इच्छा भएका अरूले पनि सिक्न सक्नुभएको होस्। ल त साथीहरू, आजको भिडियोलाई सुरु गरौँ। अब हामीले सबैभन्दा पहिला चाहिँ यसको अगाडिको पकेटहरू बनाउँछौँ। अनि अगाडिको पकेट बनाइसकेपछि त्यस पछाडि पछाडिको बनाउँछु, र मैले यो अगाडिको पकेट कटिङ गरिसकेको छु, यो पछाडिको पनि कटिङ गरिसकेको छु। तपाईँहरूले यो पकेट कसरी काट्ने भनेर कमेन्ट गर्न चाहनुभयो भने अथवा कमेन्ट गर्नुभयो भने त्यसको भिडियो पनि मैले छुट्टै बनाउँछु, र यो कसरी कटिङ गर्ने भन्ने विषयमा। पहिला हामीले यसरी चाहिँ यो सेफ्टी राखेर त्यसमा चाहिँ हामीले यो भागलाई यसरी राख्ने, र यहाँनिरबाट भित्र लगभग हामीले आधा इन्ची बराबर भित्र लिएर सिलाइ गर्न सक्छौँ। यो एक साइडको भयो र अर्को साइडको पनि यस्तै गरी यसलाई यसरी राखेर, अनि यसमा पनि अर्को चाहिँ यतातिर फर्काएर मिलाएर राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीले यसरी यो सिधा लाइन जो छ त्यहाँनिरबाट यसरी दबाएर यसमा चाहिँ लगभग हामीले एक इन्ची बराबर यसको चुनाको लम्बाइ लिन्छौँ, र अर्को अगाडिको क्रिजमा चाहिँ हामीले के गर्नुपर्छ भनेपछि यसको चाहिँ यो अगाडि साइडको सिधा मार्क थियो त्यसलाई आधार मानेर अनि यसमा आधा इन्ची बराबर सिलाइ दबाएर हान्छौँ, अनि डेढ इन्ची बराबर यसको लम्बाइ लग्छौँ हामीले।
अब यस तरिकाबाट चाहिँ यो तपाईँको एउटा बनेको छ र यस्तै तरिकाबाट अर्को साइडको पनि बनाउन सक्नुहुन्छ हजुरहरूले। अर्को साइडको मैले बनाइसकेको छु र बनाएर पनि यसरी आइरन गरेको छु। अब यहाँनिर जो फाल्तु रहेको यो कट पिस अथवा यो कपडाको यो झोलहरू आएको छ, यो हामीले यसरी फिनिसिङ गरेर काट्नुपर्ने हुन्छ। मैले सबै भागहरू यसरी चाहिँ पकेटको फाल्तु ऊहरू चाहिँ यसरी कट गरेँ र त्यसपछि नर्मल हामीले अब यिनी अगाडिको भागहरू बनेर रेडी भइसकेको छ अनि अब हामी पछाडिको पकेट बनाउनु पर्छ। यसपछि चाहिँ अब यसको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो दुईवटा भाग छ, यसलाई यसरी मैले उल्टोबाट सिलाएँ। एउटा चाहिँ यसरी चाहिँ यसको 3.5 इन्च बराबर यसको लम्बाइ गर्नुपर्छ अनि अर्को चाहिँ यसको अगाडिकोमा चाहिँ यो सिधा भाग तल परेको छ भने पछाडिको यो सिलाउने यो पार्टमा चाहिँ सिधा भाग अगाडि परेको छ, यो पनि 3.5 इन्च बराबर नै लिनुपर्ने हुन्छ। अब यसरी चाहिँ यसको कट गरिसकेपछि यहाँनिर मिलाउँदाखेरि चाहिँ हामीले सिलाइ गर्दाखेरि बुट बाई बुट सिलाएको छौँ, त्यसरी नै बुट बाई बुट बराबरको गरेर यहाँ यो पेस्टिकलाई यसरी भाँचेर मिलाउनु पर्छ। जस्तो कि यहाँनिर देख्न सक्नुहुन्छ मैले बुट बाई बुट बराबरको चौडाइ यसमा चाहिँ लिएको छु। यस्तो गरेर यसरी चाहिँ यसको यो पकेटको यो चिरो पकेट अगाडिको यो बोन बनाउँदाखेरि चाहिँ यसरी सिलाइ गर्नुपर्छ। यसलाई पनि यसरी प्लास्टिक भाँचेर एक बुट बराबरको बनायो भने फिक्स मिल्दै जान्छ। अनि यस्तो तरिकाबाट तपाईँहरूले गर्न सक्नुहुन्छ र यसको तरिका अर्को पनि छ र मैले चाहिँ यो तरिका गरिराखेको छु र यो तरिका पनि ठिकै हुन्छ।
यसमा चाहिँ यो चेपेर सिलाउनु पर्छ जो भित्रको त्यो थोरै सानो कर्ड आएको छ साइडबाट यसलाई अब यसरी फिजालेर आइरन गर्नुपर्छ मैले चाहिँ त्यति अब आइरन गर्न अहिले त्यति आएको छैन अब यसलाई फाइनल गरेर आइरन गर्छु अनि त्यसपछि यहाँको चाहिँ यसरी चाहिँ मिलाएर सिलाउनु पर्ने हुन्छ पछाडिको पकेट पनि तयार भइसकेको छ अब नर्मल मैले यसको इन्टरलक गरेर त्यस पछाडि पकेटको माथि चाहिँ आइरन गरेर ल्याइसकेको छु अब यसको चाहिँ यो भाग जोड्दाखेरि हामीले यो पकेटको साइडलाई चाहिँ छोडेर यसलाई मात्रै सिलाउनु पर्छ किनारमा मिलाएर अनि यो तलको पनि त्यसरी मिलाएर सिलाइसकेपछि अनि त्यस पछाडि चाहिँ यो पकेटको माथिको भागलाई चाहिँ मिलाएर राख्नुपर्छ जस्तै कि यो मैले चाहिँ आधा इन्ची बराबर एक्स्ट्रा कभर छोडेर सिलाइ गरेको छु अनि त्यसपछि चाहिँ यसलाई यसरी चिर्नुपर्छ यसरी चिरेर अनि त्यसपछि यसमाथि जति अगाडिको सिलाइ हानेको थियो त्यसरी नै यसमा पनि सिलाउनु पर्छ यो तल पनि यसलाई चाहिँ यता भित्र गरेर भित्र सिलाइ चिरेर अनि यसरी सिलाइ पहिला नै चिरेर अनि यसको चाहिँ सिलाइ गर्ने अनि त्यस पछाडि अब बाहिर साइड देख्न सक्नुहुन्छ यो चाहिँ अलिक राम्रो फिनिसिङ आएको छ अब यसमा चाहिँ आइरन गरेर अझै राम्रो बनाउन सकिन्छ र यसमा चेपेर यो जो अगाडिको पकेट छ यसलाई चाहिँ चेपेर सिलाइ हाल्नुपर्ने हुन्छ अब अर्को साइडको पनि त्यही गर्न सकिन्छ र अर्को साइडको पनि त्यो पकेटलाई नचेपेर यो भागलाई मात्रै सिलाइ गर्ने यस्तो तरिकाबाट तपाईँले सिलाउन सक्नुहुन्छ अगाडि जस्तो गरेको छु सेम त्यस्तै तरिकाबाट गर्न सक्नुहुन्छ
अब यो पनि तयार भइसकेको छ। अब हामीले नर्मल के गर्नु पर्यो भनेपछि अब यसको फसनल बनाउनु पर्छ। फसनलको लागि जुन यो कटिङ गर्दाखेरि आएको थियो बचेको थियो यही कटबाट नै यही पकौडाको टुक्राबाट नै हामीले फसनल बनाउनु पर्ने हुन्छ जुन फसनलकै भागबाट कटिङ गरेर निकालेका छौँ र त्यहीबाट नै बनाउनु पर्छ। यो एउटा चाहिँ उता साइडमा यस्तो बनाएर राखेर राख्ने भने अर्को चाहिँ यता साइडतिर फर्काएर राख्नुपर्छ। अब यसलाई चाहिँ मैले यसरी सिलाउँछु अनि अर्कोलाई चाहिँ अर्को साइड फर्काएर सिलाउनु पर्छ। तपाईँले विस्तारमा हेर्न सक्नुहुन्छ। नबुझेको कुराहरू चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
अब यसको सबै भाग तयार भइसकेको छ। अब यसमा चाहिँ हामीले फर्स्ट टर्नमा तुरपाई गर्न पनि सक्छौँ र यसमा सिलाइ पनि हान्न सक्छौँ। मैले चाहिँ यो तुरपाई यसरी गर्छु र मैले पुरै गरेको छैन, यसमा अलिकति मिस गरिदिएको छु। अनि यसरी चाहिँ तपाईँहरूले तुरपाई पनि गर्न सक्नुहुन्छ र यसको चाहिँ सिलाइ पनि हान्न सक्नुहुन्छ। र अब हामी माथि बेल्ट हाल्नुपर्ने हुन्छ। अनि बेल्टको लागि यो सबै कुरा तयार भइसकेको छ। यो यहाँनिर चाहिँ यसरी चक उठाउन सक्यो अथवा यसलाई चाहिँ यसको कम्मरको साइज कति छ त्यसलाई नापेर पनि गर्न सकिन्छ। जस्तै यहाँनिरबाट यसको कम्मर नाप्दै जाउँ। अनि यसको कम्मर 28 इन्ची छ भने 28 भागा 2 गर्दा 14 हुन्छ। अनि 14 कहाँ पुग्छ त्योभन्दा 1 इन्चीभित्र चाहिँ एउटा लुपीको लागि चिन्ह लगाउनुपर्छ। यस्तो गर्ने र अर्को लुपीको चिन्ह यहाँनिर लगाउनुपर्छ पछाडिको पकेट र अगाडिको पकेटको बिचमा। अब यस्तो तरिकाबाट यो चाहिँ एउटा बेल्ट चाहिँ चप्काएको छु। यो लुपी चाहिँ मैले अलरेडी बनाएको थिएँ र यसलाई नर्मल छ यो बनाउनको लागि। लगभग 1/2 इन्ची बराबरको चाक्लो बनाएर यसरी चाहिँ बनाउन सकिन्छ। अब यहाँ सिलाइ गर्दाखेरि चाहिँ हामीले नर्मल लगभग 1/2 इन्ची बराबर यो बेल्टदेखि तल चाहिँ 1/2 इन्ची बराबर हामीले सिलाइ हान्नुपर्ने हुन्छ। अनि यस्तो गर्दाखेरि चाहिँ अलिकति बेल्ट चाहिँ साग्लो भयो भने पनि ठिक हुन्छ र यो हेर्दा पनि ठिक देखिन्छ। यस्तो तरिकाबाट तपाईँहरूले यताको यो पनि बनाउन सक्नुहुन्छ। अब यसको भित्र साइडको भित्री बेल्टको लागि चाहिँ यो न्यु बचेको थियो, यो न्यु कपडा निमको कपडा चाहिँ मैले यसमा प्रयोग गरेको छु। यसमा चाहिँ यसको चाहिँ एउटा भित्रपट्टि राख्ने एउटा ग्रिप हुन्छ, त्यो ग्रिप राखेको भिडियो पनि मैले बनाएको छु। त्यो भिडियो पनि तपाईँहरूलाई सजेस्ट गरिदिन्छु मैले डिस्क्रिप्सनमा, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र छुट्टै भिडियो बनाउनु पऱ्यो भनेर कमेन्ट गर्नुहुन्छ भने पनि मैले भिडियो बनाउँछु। ग्रिप कसरी अट्याच गर्ने र भित्रपट्टिको पकेट कसरी बनाउने भन्ने विषय पनि सिक्न सक्नुहुनेछ। अरू कुनै भिडियोमा मैले त्यो बनाउनेछु। यसमा चाहिँ मैले नर्मल भित्र साइडमा बेल्ट प्रयोग गर्दाखेरि हामीले यसरी बेल्ट प्रयोग गर्न सक्छौँ।
अब यहाँ सिलाई कर नर्मल हमें 3 इंची बराबर उतातिर बेल्ट को लगी छोड़ने पर्च पड़ी नर्मल सिलाई कर सकता। अब यो तरीका यह सब फाइनल भाग धागा कट करूँ अस पच्छी अब इसमें हुक ठोक्नु पर्छ। हुक चाहिँ हामीले पछि ठोक्दैन पहिले ठोक्नु पर्ने हुन्छ। इसको हुक को लागि मैले यसलाई पहिला यसरी सुल्टाउँछु। सुल्टाइसकेपछि अब हामीले नर्मल यसमा के गर्ने भनेपछि अब यसमा चिन्ह लगाउनु पर्छ। यसरी इसे चिन्ह लगाउने त्यस पछाडी चाहिँ यसमा हुकहरु चाहिँ हाल्नु पर्छ। यसरी चाहिँ हुकहरु मैले यसलाई ठोक्दे र यसको अर्को हुक पनि हालेर यसरी राख्न सक्छु। अब यह माथि साइड को भएको छ र तल साइड को बनाउँदाखेरि नर्मल त्यो हुकलाई नै तल यसरी नापेर फिक्स यसरी चाहिँ चक उठाउनु पर्छ। कहाँ कहाँ पुग्छ त्यो ठ्याक्कै मिल्ने गरेर यसरी चक उठाउने अनि त्यस पछाडि नर्मल तलको हुक पनि ठोक्न सक्नुहुन्छ। यस्तो तरिकाबाट तलको हुक पनि ठोकिन्छ। अनि यसमा सिलाई गर्दाखेरि चाहिँ हामीले बेल्डमा हान्नु हुन्न। बेल्डको तलको त्यो बीच यो भागमा चाहिँ बीच यो तल भागमा चाहिँ हान्नु पर्छ। बेल्डमा चाहिँ यो सिलाई देखिनु भएन।
अब यस्तो तरिकाबाट तयार भइसकेपछि अब हामी नर्मल यसको कम्मरलाई नाप्छौँ। कम्मर 24 28 28 को भाग 2 गर्दा 14 हुन्छ र 14 लाई आधार मानेर अनि यसलाई चाहिँ सिलाउनु पर्छ। यो बेल्ट सिलाउँदाखेरि चाहिँ बेल्टा अघि पछि नहुने गरी मजाले मिलाएर सिलाउनु पर्ने हुन्छ। यस्तो तरिकाबाट हामीले यसलाई चाहिँ सिलाउन सक्छौँ। अनि अब यसमा डबल सिलाइ गर्नुपर्छ अलिकति मजबुतको लागि। अब यस्तो तरिकाबाट यो प्यान्ट बनेर रेडी भइसकेको छ। अब यसलाई हामीले चाहिँ तुर्पाई गर्नुपर्छ, यसमा आइरन गर्नुपर्छ पछि राम्रोसँग। र अब तुर्पाई गरौँ। तुर्पाईको लागि चाहिँ डबल धागो चाहिँ सियोमा अट्याच गर्नुपर्ने हुन्छ, मैले तयार पारिसकेको छु। अनि यहाँ तुर्पाई गर्दाखेरि 2.5 इन्ची बराबरको यसको चौडाइ भाग लिने र भित्र 1/2 इन्ची बराबर हाम्रो चाहिँ भित्र कपडा लिनुपर्छ। अनि तुर्पाई कसरी गर्ने भन्ने विषयमा छुट्टै भिडियो कुनै बेला म बनाउने छु र तपाईँहरूले चाहनुहुन्छ भने। अनि यस्तो तरिकाबाट चाहिँ तुर्पाई गर्न सकिन्छ। मैले अलिकति तुर्पाईको लागि चाहिँ अलिकति फास्ट भिडियो बनाएको छु। अनि यस्तो तरिकाबाट मैले एउटै बाहुला मात्रै तुर्पाई गरेको देखाएको छु र अर्को चाहिँ मैले पज गरिदिएको छु। अनि यस्तो तरिकाबाट तपाईँहरूले तुर्पाई गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई चाहिँ यसरी तुर्पाई गरेको छु। अनि यस्तो तरिकाबाट तपाईँहरूले पनि एउटा प्यान्ट छ राम्रोसँग सिलाउन सक्नुहुन्छ। अनि यस्तो प्रकारको यो प्यान्ट बनेको छ, कस्तो लागेको छ, हजुरहरूलाई मन परेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ र नबुझेको केही कुराहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। मैले यसको आइरनको भिडियो र यसको कटिङको भिडियो पनि बनाइसकेको छु र यसको आइरन कसरी गर्ने, कटिङ कसरी गर्ने भन्ने विषयमा हेर्न चाहनुहुन्छ भने यो दुईवटा भिडियोहरू यहाँ राखिएको छ। यो दुईवटा भिडियो क्लिक गरेर हेर्नुहोला र च्यानलको लोगोमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। ल त साथीहरू, आजको यो भिडियोबाट छुट्नेछौँ र हामी अर्को भिडियोमा भेट्नेछौँ।